नेपालको पर्यटन फस्टाएका केही सीमित पर्यटकीय गन्तव्यहरूले तानेको छ। यस्तोमा नयाँ गन्तव्यहरूको खोजी गरी तिनलाई व्यवस्थित बनाउनु आजको आवश्यकता बनेको छ। खोज्नु नै भने देशभित्र पर्यटकीय सम्भावना बोकेका प्रशस्त ठाउँहरू छन्। तिनलाई व्यवस्थित गर्न सके देशले पर्यटकहरूलाई अझै बढी घुम्ने ठाउँहरूको विकल्प दिनेछ। नेपाल 8 फन्डर टिमले यस सिजनमा त्यस्तै केही गन्तव्यहरूलाई सबैको नजरमा ल्याउनका लागि प्रयासरत छ र त्यही प्रयासलाई मूर्त रूप दिन भनेर हेभेनेज विथ नेपाली सिरियलको यो दोस्रो एपिसोडका लागि नेपाल 8 फन्डर टिमले धादिङ स्थित रुबी भ्याली जाने निधो गर्यो। रुबी भ्याली जाने योजना अघिल्लो सिजनमै बनेको, तर केही कारणवश त्यो पूरा हुन सकेन। यसपालि पनि हामीहरूले दीक्षान्त पाउने र गणेश लगायत अन्य हिम श्रृङ्खलाको मनमोहक दृश्यले भरिपूर्ण भूमि सिङ्लामा टेक्ने उद्देश्य बोकेर रुबी भ्यालीको यात्रामा निस्किएका छौँ। बहुमूल्य खनिज रुबी पाइने भएकाले रुबी भ्याली नामाकरण भएको उक्त भूगोलको सुन्दरतालाई यस एपिसोडले दर्शाउने प्रयास गर्नेछ। सेर्तुङसम्मको अप्ठ्यारो कच्ची बाटो, जिउनै छोपिने धुलो र त्यसपछि दिनैभरिको ठाडो उकालो, यी सबै कुराको सामना गरेर मात्र पुग्न सकिने सिङ्लाको यो वृत्तचित्रलाई अन्तिमसम्मै हेर्नुहोला। नमस्ते, माई नेम इज हिमन्त भण्डारी एन्ड वेलकम टु येट अनदर एपिसोड अफ नेपाल 8 फन्डर ट्राभल सिरिज है। अनि योपालि चाहिँ हामी ट्राभल गरिरहेको छौँ रुबी भ्याली। रुबी भ्याली चाहिँ नेपालको लिस्ट एक्सप्लोर प्लेसेसहरूमा पर्छ अनि हामीलाई पनि थाहा छैन कसरी पुग्न सकिन्छ, त्यहाँ के गर्न सकिन्छ भनेर है। तर हामीले यसो सर्च गरे अनुसार चाहिँ हामी सिङ्लासम्म जान्छौँ। हाम्रो सिङ्ला भनेको चाहिँ 4040 मिटर्स अब सी लेभलमा पर्छ। जे होस्, अब हन्डाले हामीलाई हेल्प गरिरहेको छ यस्तो अनएक्सप्लोर प्लेसेस एक्सप्लोर गर्नलाई। होपफुल कि अब हामी माथिसम्म पुग्छौँ, किनभने विन्टर सिजन हो, लिस्ट एक्सप्लोर प्लेसेस हो। अब थाहा छैन कसरी गर्ने के गर्ने भनेर, त्यही हो। अब एकदम होपफुल छु। सो नेपालको एउटा रेयरेस्ट प्लेस चाहिँ हामी एक्सप्लोर गरिरहेको छौँ। तपाईँले लास्टमा भिडियो हेर्नु है त। ल लेट्स गो। पूर्वी सिमानामा काठमाडौँलाई छुने धादिङ जिल्ला काठमाडौँको छिमेकी जिल्ला हो। थानकोट भएर उपत्यका बाहिर निस्कने सबैले धादिङ जिल्ला भएरै यात्रा गर्नुपर्ने हुन्छ। घुम्तीनी र भेट भयो र अन्य अरू प्रख्यात दोहोरी गीतका कारण पनि धादिङ सबैमाझ परिचित छ। तर सबै मानिस सधैँजसो यात्रा गर्ने यस ठाउँले आफूभित्र कस्तो पर्यटकीय सम्भावना लुकाएको छ भन्ने कुराको बोध पनि जो कोहीलाई छैन। थानकोटबाट केही बेर यात्रा गरेसँगै धादिङ जिल्ला सुरु हुन्छ। हामीले सधैँजसो खाजा खाने गरेको सिक्रे खोला पनि यसै जिल्लाभित्र पर्दछ। काठमाडौँबाट यात्रा गर्नेले 5 दिने लामो यस यात्राको पहिलो दिनबाटै धादिङ जिल्ला प्रवेश गर्दछन्। धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी काठमाडौँबाट 89 किलोमिटरको दूरीमा रहेको छ। 1826 वर्ग किलोमिटरमा फैलिएको धादिङ जिल्लामा करिब 3,35,000 मानिसहरूले बसोबास गर्दै आएका छन्। यस जिल्लाको सबैभन्दा अग्लो स्थान 7,422 मिटर माथि रहेको गणेश हिमाल हो भने सबैभन्दा होचो स्थान 300 मिटरमा रहेको जोगीमारा हो। त्रिशुली, आँखु, थोप्पल र आँसी लगायत यस जिल्लाभित्र लगभग 1500 वटा खोलाहरू बहन्छन्। यस जिल्लाको पूर्वी सिमानामा काठमाडौँ, नुवाकोट र रसुवा, पश्चिममा गोर्खा, उत्तरमा तिब्बत र दक्षिणमा मकवानपुर र चितवन रहेका छन्। पहिलो दिनको गन्तव्य केराबारीलाई बनाएर हिँडेका थियौँ। त्यो कताबाट जान्छ र त्यहाँ कसरी पुगिन्छ भन्ने कुरा टिमका कसैलाई थाहा थिएन। बस कुनै नयाँ गन्तव्यको खोज गर्ने भनेर टिम अघि बढिरहेको थियो। सोध्दै जाउँला भन्ने योजना बनाएका थियौँ। बिहानै हिँडेकाले राजमार्गमा भने सवारी साधनको उति साह्रो चाप थिएन। भिडियो खिच्दै लगभग 3 घण्टामा हाम्रो टिम धादिङ स्थित फुर्के खोला पुग्यो। त्यहाँ पुग्दा आधा दिन गइसकेको थियो। माछा र सुन्तला व्यापारीहरू आफ्नो पसल थापेर बाटैमा बसेका थिए। भर्खरै हामी फुर्के खोला भन्ने ठाउँमा आइपुग्यौँ। यता धादिङ जाने बाटो छुट्टिन्छ यहाँबाट। हामी मोलेखुभन्दा अलिकति लगभग 2 मिनट अगाडि छौँ है। यहाँबाट राइट लागेर हामी धादिङ बेसी जान्छौँ। धादिङ बेसीमा खाना खान्छौँ। लगभग हामीलाई यहाँबाट धादिङ बेसी पुग्नलाई 18 किलोमिटर लाग्छ। सो अब लेट्स गो है। यहाँ हल्का त्यस चलपल छ, सबै धेरै चलपल छ। अब हामी एक्साइटेड छौँ माथि जानलाई। धादिङ मेरो फर्स्ट टाइम हो यतातिर जाने। ल कमन।
फुर्के खोलाबाट दाहिने लागेपछि बाटो धादिङ बेसीतर्फ अघि बढ्दछ। सुन्दर कालो पत्रे तर राजमार्ग हेरी निकै साँघुरो बाटो छ धादिङ बेसी जाने। त्यही बाटो हुँदै यात्रा अघि बढ्यो। धादिङको कृषि क्षेत्र निकै फस्टाएको छ भन्ने कुरा मौन रहेरै ती दृश्यले बताइरहेका थिए। तिनै फराकिला खेत र सुन्दर तोरीबारीलाई पछि छोडेपछि धादिङ बेसी अझै नजिकिन्छ। सिद्धलेक कटेर नीलकण्ठ नगरपालिका प्रवेश गरेसँगै केही बेर जङ्गलको बाटो यात्रा गर्नुपर्छ। त्यो कटेसँगै अझै धेरै खेतहरू देखिन थाल्दछन्। यस जिल्लामा मुख्यतः आलु, अदुवा, सुन्तला र विभिन्न किसिमका तरकारीहरू पाइन्छन्। कृषि नै मुख्य आयको स्रोत रहेको यस जिल्लाले काठमाडौँ र नजिकका अरू जिल्लालाई समेत खाद्यान्न पुर्याउँदै आएको छ। फुर्के खोलाको धादिङ पुलबाट धादिङ बेसी 18 किलोमिटरको दूरीमा रहेको छ। लगभग आधा घण्टा यात्रा गरेपछि धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी पुग्न सकिन्छ। जिल्लाको सदरमुकाम धादिङ बेसी भने कुनै सहरभन्दा कम छैन। विभिन्न प्रशासनिक कार्यालय र अन्य सुविधा रहेकाले धादिङ बेसीमा दिनहुँ हजारौं मानिसको आवत जावत हुने गरेको छ। मानिसको चहल पहलले व्यस्त त्यस ठाउँमा पुग्दा हामी निकै भोकाएका थियौँ। त्यसैले कतै नअल्मलाई हाम्रो टिम जनजीविका होटलतर्फ लाग्यो। अहिले भर्खरै हामी धादिङ बेसी भन्ने ठाउँमा आइपुग्यौँ। काठमाडौँबाट लगभग 3 घन्टा जति लाग्छ ठाउँमा आइपुग्नलाई। अराउन्ड 90 किलोमिटर जति छ। बाटो पनि एकदम सहजै छ, एकदमै सजिलो छ है। अनि अब अहिले चाहिँ हामी यहाँ धादिङ बेसीको जनजीविका होटलमा खाना खान लाग्छौँ। जे होस् अब यहाँको एकदमै राम्रो होटल रहेछ, त्यही भएर यहाँ आएर हामी खाना खान लाग्यो। अनि वर्ल्डलिङको हटस्पटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो धादिङसम्म मात्रै रहेछ वर्ल्डलिङको कनेक्सन्सहरू। अनि यहाँबाट चाहिँ माथि एक्सपान्सन गर्ने भनेर प्लानिङ रहेछ फ्युचरिस्टिक भोलिको दिनहरूमा चाहिँ वर्ल्डलिङले भनेको अनुसार है। त अब हामी खाना खाने। जनजीविका होटलमा निकै मिठो खानाका साथसाथै आरामदायी बसाई र व्यवस्थित पार्किङको पनि राम्रो व्यवस्था रहेछ। बिहानैदेखि भोकाएको पेटलाई जनजीविका होटलको तातो भातले भरेपछि हामी केराबारी जानका लागि निस्कियौँ। बाटोमा तेल पाउने भए तापनि स्कुटरको ट्याङ्की नभरी अघि बढ्न मनले मानेन। सेरतुङ जहाँबाट पैदल यात्रा सुरु हुनेवाला थियो त्यहाँको होटलवाला दाइलाई बारम्बार फोन गर्दै हामी बाटो सोधिरहेका थियौँ। हामीले खानाहरू सबै खाइसकेर अहिले हामी यहाँ सामकोस भन्ने ठाउँमा छौँ। यो जुन धादिङ बजारबाट चाहिँ माथि सेरतुङ जानलाई चाहिँ कन्फ्युजन रहेछ एकदमै धेरै है। तपाईँले पुच्छर बजारबाट पशुपति मन्दिर हुँदै अहिले चाहिँ सामकोस भन्ने ठाउँमा आइसक्नुहुन्छ तपाईँ होइन। त्यस यहाँबाट सेरतुङ जाने बाटो हो र यो चाहिँ। अब बिचमा केराबारी पर्छ पर्दैन थाहा छैन होइन, कहाँ जाने हो आज कहाँ बस्ने हो केही थाहा छैन। यही हो अनएक्सप्लोर्ड प्लेस हामी एक्सप्लोर गरिरहेको छौँ। अब होपफुल छौँ कि अब यसलाई कहाँसम्म लिएर जान सकिन्छ स्कुटर्सहरूलाई, हेरौँ अब कहाँसम्म जान सकिन्छ। अब एक्साइटेड छु। बेलुका कहाँ सुत्ने के खाने वी डोन्ट नो एनिथिङ। त्यही हो अब जम अफ रोड। धादिङ बेसीबाट पशुपति मन्दिर हुँदै साङकोस पुग्दा नपुग्दै अप्ठ्यारो बाटोको सामना गर्नु पर्यो। धन्न बर्खा थिएन र हिलो भने झेल्नु परेन। बाटो निर्माण कार्य भइरहेकाले असाध्यै धुलो उडेको थियो। भन्न त सेरतुङका होटलवाला दाइले भाइहरू बेलुका केराबारीसम्मै पुग्नुहुन्छ भनेर भन्नुभएको थियो। तर नयाँ बाटो त्यही माथि केराबारीको नाम लिँदा केही स्थानीयले थाहा नभएको बताएपछि थप अल्मलिएका थियौँ। बाटो फराकिलो भए पनि धुलाम्मे थियो। स्कुटरको चक्का चिप्लिएर ब्यालेन्स गर्न हम्मे हम्मे पर्थ्यो। भिडियो खिच्नका लागि स्कुटरमा यात्रा गर्दा सधैँ नै स्कुटरमा निकै सामान हाल्ने गरेका छौँ। 2-2 जना मानिस अनि सबैका ब्याग र क्यामेरा हाल्दा स्कुटरलाई निकै भार पर्दछ। त्यस्तोमा कच्ची बाटो यात्रा गर्नु निकै अप्ठ्यारो हुने गर्दछ। पहिलो दिन त्यसरी धुलाम्मे बाटो स्कुटरमा यात्रा गर्दा थाहा थिएन कि हामी जीवनकै सबैभन्दा अप्ठ्यारो यात्राका लागि निस्किएका छौँ। बाटोमा कहिले सेरतुङ र माथिल्लो धादिङतिरबाट आएका गाडी बेसी झरिरहेका भेटिन्थे। यात्रा गर्दा कुनै गाडी नभेटिए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। छेउबाट गुज्रने हरेक गाडीले धुलोले नुहाइदिन्थे। यात्रा सुरु गर्दा धुलो भयो भनेर गनगनाउँदै अघि बढिरहेका थियौँ। तर त्यस्तै रहेछ भन्ने बुझेपछि सिक्सीको पनि लाग्न छोड्यो। बाटो थाहा नपाएकै कारण छोटो बाटो नसमाएर लामो बाटोबाट यात्रा गरेछौँ। त्यसले गर्दा केराबारीसम्म पुग्ने हाम्रो उद्देश्य विफल हुन पुग्यो। त्यसपछि जहाँ पुगिन्छ उतै बसौँला भनेर यात्रा जारी राख्न कर लाग्यो।
बाटोमा भेटिने हरेक मानिस र भाइ बहिनीहरूसँग बाटो सोध्दै अघि बढिरहेका थियौँ। अघि बढ्नुको विकल्प थिएन। साँझ पर्न लाग्दा पनि कहाँ बस्ने टुङ्गो पाइएको थिएन। त्यसैले चिया खाजा खानका अनि बाटोको बारेमा थप जानकारी लिनका लागि भनेर केही बेर नीलकण्ठ नगरपालिकाभित्र पर्ने केरौजा भन्ने ठाउँमा यात्रालाई विश्राम दियौँ। तोड्केमा छौँ अहिले हामी। यहाँ एकछिन चिया खायौँ, चाउमिन खाँदैछौँ। यहाँ कहाँ बसिने केही थाहा छैन। यहाँबाट सेरतुङ पुग्न लगभग 8-9 घन्टा 10 घन्टा लाग्छ होला। भोलि मात्रै पुगिन्छ होला। आज हेरौँ, लेट्स सी कहाँ पुगिन्छ। बाई बाई। आज कालो ब्याग हो होइन? सेतो भएछ कि? सेतो भयो ब्याग धुलोले? धुलो काठमाडौँबाट लगभग आज वाइल्ड चलायो। लगभग 10-12 घन्टाको राइडपछि अहिले हामी छौँ लबङ फेदी भन्ने ठाउँमा। यहाँबाट चाहिँ अब भोलि बिहान हामी सेरतुङतिर लाग्छौँ। कति बेर लाग्छ थाहा छैन। यहाँबाट लगभग 8-9 घन्टै लाग्छ होला होपफुल्ली। हेरौँ पुगिन्छ होला भोलि चाहिँ सेरतुङ। अब आज चाहिँ एकदम टायर्ड छौँ। एकदमै डेन्जर म्यासिभ धुलो बाटो। यस्तो वर्स्ट बाटो फर्स्ट टाइम एभर लोमान्ताङ जाँदा यस्तो भएको थिएन। वर्स्ट एभर बाटो चलाएर आयो डबल लोड ग्राजियामा। तर पनि माइलेज राम्रै छ। 40 लगभग 43 जति छ माइलेज। राम्रै छ। अब अहिलेलाई खानासाना खाने अनि त्यसपछि गुड नाइट, सी यु इन द मर्निङ। अघिल्लो दिनको थकाइले अलिक अबेर गरेर उठ्यौँ। बेसीमा भएकाले ढिलो भेट्ने रहेछ घामले लपाङ फेदीलाई। निकै बेरसम्म हुस्से रहिरहने कुरा होटेलवाला दाइले बताए। हामी उठ्नु पूर्वै लपाङ फेदी उठिसकेको थियो। त्यहाँको बिहानलाई हुस्सेले डम्म ढाकेको थियो। बथानका बथान बकुल्ला त्यो हुस्सेलाई आलिङ्गन गर्दै चारो खोज्न भौतारिरहेका थिए। मानिसहरू आफ्नो नित्य कर्ममा लागिसकेका थिए। संसारले फेरि एउटा नौलो दिन देखेको थियो। हाम्रो टिम भने चिया पिउँदै लपाङ फेदीलाई हेर्दै त्यसको सुन्दरताबाट दिनभरिका लागि ऊर्जा चोर्ने प्रयास गरिरहेको थियो। गुड मर्निङ सबैजनालाई। हाम्रो रुबी भ्यालीको ट्रिप चाहिँ हिजोबाट सुरु भयो। अनि काठमाडौँबाट धादिङ बेसी हुँदै हामी केरौजा हुँदै आएर अहिले लबाङ फेदीमा बसेका छौँ। आजबाट चाहिँ अब 1-2 घन्टा स्कुटर चलाएपछि चाहिँ हाम्रो रुबी भ्याली चाहिँ इन्टर गर्छौँ हामीले चाहिँ। अब हेरौँ कस्तो हुन्छ, कहाँ गएर बसिन्छ केही थाहा छैन। नयाँ ट्रिप हो। बाटो एकदमै धुलाम्मै रहेछ। अब आजबाट चाहिँ अलिक कम धुलो छ भन्दै हुन्छ। हेरौँ कस्तो हुन्छ ट्रिप। अब आज माथि गएर सेरतुङ बस्छौँ होला। त्यसबाट माछेट खर्का अनि त्यसपछि माथि सिङ्ला पुगेर हामी फर्किन्छौँ। यो बाटो बनाएर हामीले स्कुटर हिजो यताभित्र पार्क गरेको थियौँ यतातिर। अनि यताबाट निकालिरहेको छौँ अहिले। के गरेर थिएँ मैले भन त? तल राखेर स्कुटी निकाल्यो। अब हामी चाहिँ चनासना खाएर हामी लाग्छौँ अब माथि। लपाङ फेदीमा बिहानै त्यहीँको आलु र चना खाएर यात्रा सुरु गर्ने निदो भयो। अघिल्लो दिन धुलाम्मे भएको ब्यागलाई कुच्चोले टकटक्याएर हेर्न हुने बनाइयो। गाइस अब हामी कहाँ निस्किँदैछौँ? ल यहाँबाट अब हामी सबै प्याकिङ गरिसक्यौँ। अफ रोड छ अरे अझ स्टिल होइन। यहाँबाट हामी अब निस्किन्छौँ सेरतुङ। सी यु। कति बेर अनि कस्तो बाटो यात्रा गर्नुपर्ने हो भन्ने कुरा अझैसम्म बुझिसकेका थिएनौँ। लपाङ फेदीमै बोतलको पेट्रोल किनेर स्कुटर भरेपछि सेरतुङको यात्रा सुरु भयो। बाटोमा खोला पार गर्नुपर्छ भनेर पेट्रोल भर्ने ठाउँमा थाहा पायौँ। त्यसले यात्रालाई झन अप्ठ्यारो बनाउने हो कि भनेर मनात थियो। तर खोलाले अप्ठ्यारो सृजना गर्नु अघि नै लपाङ फेदीको उकालोले हामीलाई एउटा निकै नमिठो अनुभव चखाइदियो।
उकालोमा स्कुटर लडेकाले झन् धुलाम्मे भयो। भाग्यवश मानिस र स्कुटर दुवै सकुशल भएकाले त्यो दुर्घटना एउटा हाँसोको घटनामा मात्र सीमित बन्न पुग्यो। केही बेर स्कुटर लडेको घटनाको समीक्षा गर्दै अघि बढ्यो। बाटोले आधा दोष पायो अनि भारी स्याडल ब्याग र चलाउनेलाई आधा दोष थुपारेर घटनाको छिनोफानो गरियो। बाई बाई। बाटो अघिल्लो दिनको हेरी अलिक कम धुलो थियो, तर कच्ची भएकाले यात्रा कठिन भइरहेको थियो। रोकिँदै भिडियो खिच्दै अनि स्कुटरलाई र आफैलाई आराम दिँदै सेर्तुङ नजिक आउन हामी प्रयत्नरत रह्यौँ। कस्तो भयो अघि लड्यो? कस्तो एक्सपिरियन्स? बाटो हेर्दै थिएँ, हेर्दा हेर्दै एकचोटि आकाश देख्यो। के भने पाक्रा यस्तो यो भुइँमा सुतिरह रेस्क्युमा केटाहरू आयो परबाट मजा हेर्नु न आज पुगिन्छ त सेर्तुङ? डरकै आगे जित्यो। जति जति बाटो छोट्याउँथ्यो बाटो उति नै अप्ठ्यारो हुँदै गइरहेको थियो। केही बेरमा देब्रेपट्टि खोला देखिन थाल्यो। एक दुईवटा सुमो गाडीहरू पनि हामीतिरै आउँदै गरेका देखिए। डर एउटै कुराको थियो कि खोला कसरी तर्ने। अघिल्लो दिन धादिङ बेसी, पशुपति मन्दिर, साङकोस, धमगढी, केरौजा र टोड्के हुँदै लपाङ फेदी पुग्दा निकै अप्ठ्यारो बाटो पार गरियो भने चाहिँ लागेको थियो। तर लपाङ फेदीबाट सेर्तुङतर्फ जाने बाटो झनै अप्ठ्यारो रहेछ। हिउँद भएका कारण नेत्रावती खोला त्यति ठुलो रहेनछ, तर जुत्ता खोलेर स्कुटर तार्दा अलिक सहज होला भनेर हामीले त्यसै गर्यौँ। बाटो गाह्रो छ है, बाटो गाह्रो छ। सेर्तुङ पुग्नलाई अझै 4-5 घन्टा लाग्छ होला। हेरौँ अब खाना खाने ठाउँ पनि बोराङ हो कि के हो, ठाउँ के हो, पुरै अनएक्सप्लोर्ड रहेछ। बाटोमा कसैले कहीँ जाँदैन, स्कुटर जाँदैन, के जाँदैन भनेर एकदम यहाँ दिमाग खराब छ। खोला तर्यो अगाडि, अहिले जाँदैछौँ अगाडि। रुबी भ्याली एकदम अनएक्सप्लोर्ड छ। भिडियो चाहिँ लास्टसम्म हेर्ने, माथि सिङ्लासम्म हामी पुग्छौँ है जसरी भए पनि। अहिले भर्खरै हामी डुन्डुरे भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट चाहिँ अझै 5-6 घन्टा लाग्छ होला। कहाँ पुगिन्छ आज थाहा छैन। सेर्तुङ पुग्ने हाम्रो डेस्टिनेसन सेर्तुङ हो। अब चाहिँ हामी खाना खाएको छैनौँ आज। अब चाउचाउ चाहिँ हामी चटपटी जस्तो बनाएर खाने भनेर प्लान गरिरहेको छौँ। अगाडि चाहिँ हाम्रो खाना बन्ने भनेर हामीले अघि सुरुमै कल गरेको थियौँ, तर त्यहाँ पुग्नलाई लगभग अझै 3-4 घन्टा लाग्छ होला। त्यही भएर अब एकछिन खाजा ब्रेक एकछिनलाई। थाहा थिएन सेर्तुङ पुग्न अझै कति समय लाग्छ। स्थानीयहरूलाई भेटेपछि सेर्तुङ पुग्न अझै कति बेर लाग्छ भनेर सोधिरहन्थ्यौँ। मानिसै पछि बेग्लै उत्तर पाएर खिन्न पनि हुन्थ्यो। खोला कटेर उकालो लागेपछि अझै धुलाम्ने र कच्ची बाटो सुरु भयो। बाटोमा सानातिना 1-2वटा पहिरो पनि देखिए। अप्ठ्यारा पहाडहरूलाई खनेर बाटो बनाइएको थियो। कतै पानी जमेका खाल्डा अनि कतै मसिनो माटो भएको फुसफुसे सडक। हाम्रो टिम एउटा साहसिक यात्रामा अग्रसर थियो। जाँदा जाँदै बाटोमा डुन्डुरे पुल पछाडि छोडियो। केही वर्ष अघि यस पुल निर्माणको थालनीले बाटो बन्द भएका कारण सेर्तुङ र बोराङवासीहरूले आफूलाई चाहिने सामान खच्चडबाट ओसार पसार गर्नु परेको कुरा बोराङका स्थानीयले सुनाएका थिए। डुन्डुरे पुल कटेपछि भने हाम्रो अगाडि झारलाङको विशाल पहिरो भएर देखा पर्यो। मानक कतै उल्लेख नभएका कारण यसै भन्न सकिन्न, तर यस पहिरोलाई दक्षिण एसियाकै सबैभन्दा ठुलो पहिरो भनेर चिनिने गरेको छ। विक्रम सम्वत 2011 सालदेखि बग्न थालेको यो पहिरो अहिलेसम्म पनि रोकिएको छैन। हरेक साल यसरी निरन्तर बहिरहने पहिरोले बाटो बगाउने भएका कारण हालसम्म पनि यस स्थानमा स्थायी संरचना बन्न सकेको छैन। यही भौगोलिक कठिनाइका कारण हरेक साल 1-2 पटक बोराङ र सेर्तुङवासी बाटोविहीन हुन पुगेका छन्। भाग्य नै भनौँ हामीले भने त्यस समयलाई झेल्नु परेन। डरकै कारण होला सायद जति सकिन्छ उति चाँडो पहिरोलाई पार गरेर हाम्रो टिम अघि बढ्यो। बिहानै बोराङ भन्ने ठाउँमा खाना खानका लागि आउँछौ भनेर खबर गरेका थियौँ, तर खाना खानलाई होइन बास बस्नलाई मात्र बोराङ पुगिने छाट देखियो। बाटोमा केही स्थानीय भेटी, तिनलाई बोराङ जाने बाटो सोध्दै यात्रा गरे। उही पर त हो नि बोराङ भनेर स्थानीयले भने पनि बोराङ पुग्न पुरै दिन लाग्यो।
रुबी भ्याली यात्रा नेपाली 800 टिमको अहिलेसम्मकै सबैभन्दा कठिन यात्रा रहन गयो। दिनभर स्कुटर चलाएकाले पुरै जिउ गलेको थियो। सधैँ हिँडिरहने बाटो भए पनि अब यति छ भनेर मन बुझाउन सकिन्थ्यो। त्यसको छुट पनि थिएन। धुलामे बाटो, त्यही माथि ढुङ्गै ढुङ्गा। स्याडल ब्याग हरेक 4-5 मिनटमा ओर्लिएर मिलाउनु पर्थ्यो। बेला बेला बाटैमा यही बास बसिदिन पाए पनि हुने भने चाहिँ हुन्थ्यो। हामीले सोचेका थियौँ कि दोस्रो दिन सेरतुङमा बास हुनेछ, तर बोराङसम्म पुग्नु नै ठुलो कुरा पनि थियो। लपाङ फेदीमा चना खाएपछि खानाका नाममा मुखमा त्यही चटपटेर चाउचाउ परेको थियो। एउटा उकालो चढ्यो, फेरि झऱ्यो, अनि फेरि अर्को उकालो चढ्यो। कति ठाउँमा त स्कुटर पनि ठेलेर उकाल्नु पर्यो। शारीरिक रूपले निकै नै कठिन रह्यो यात्रा। तर भनिन्छ हरेक अप्ठ्यारोले मानिसलाई केही न केही सिकाउँछ। रुबी भ्याली यात्राले हामीलाई हार नमान्न सिकाएको थियो। दिनैभर अप्ठ्यारो बाटो यात्रा गरेर थाकेका बेला पाएको सानो जीवन दर्शनले पनि मानिसमा जागर थप्छ भन्ने कुरा त्यस दिन बोध भयो। साँझ पर्न लाग्यो तर बोराङ पुगेर बाटो झन्झनै अप्ठ्यारो भइरहेको थियो। पर क्षितेजमा डुब्न लागेको घाम देखेर बोराङ पनि नपुगिने हो कि भनेर मन झन अतालिन्थ्यो। तर हार मानेका पनि थिएनौँ। जसरी पनि बोराङ पुगिन्छ अनि अगाउजी भात खाइन्छ भनेर आफैलाई प्रेरणा दिइरहेका थियौँ। घाम डुबेको केही बेरमा अन्धकारले धादिङलाई लिनु। त्यसपछि रातको अन्धकारलाई छिर्दै बोराङ भेट्नका लागि अघि बढ्यौँ। बिहानैदेखि राते परुन्जेल यात्रा गरेको 2 दिन भइसकेको थियो। लगभग आजको 10-12 घन्टा जतिको राइडपछि अहिले भर्खरै हामी यहाँ बोराङ भन्ने ठाउँ आइपुग्यौँ है। सेरतुङ आज पुग्न सकिएन। सेरतुङ अझै यहाँबाट अझै 1 घन्टा जति लाग्छ अरे। मैले जिन्दगीमा सबैभन्दा गाह्रो बाटो अहिलेसम्म, सबैभन्दा गाह्रो बाटो चलाएको आजै हो होइन। यो ग्राजिया यहाँसम्म ल्याइयो क्या, यस्तो बाटो रहेछ कि हुन्छ काठमाडौँबाट 150 किलोमिटर पनि छैन होला क्या यहाँसम्म आउँदाखेरि पनि यस्तो छ कि यहाँको कन्डिसन क्या ठाउँको क्या। अनि मान्छेले रुबी भ्याली अनएक्सप्लोर्ड भन्छ क्या। अनि मान्छेलाई गाडीको बाटो छैन त कसरी आउँछ क्या मान्छे? यस्तो स्कुटर ल्याइएको लाने कसरी भन्ने छ क्या टेन्सन मान्छ। यस्तै खत्तम बाटो के भन्ने जिउ दुखेर त्यो केही पनि डबल लोड भएको छैन क्या। म स्पेसली डबल लोड ल्याइयो होइन। यस्तो यो के हो क्या यो बाटो होइन, कस्तो बाटोमा आइयो। यस हिम्मत गरेर आइयो होइन। स्कुटरमा चाहिँ आई थिङ्क यहाँसम्म आउनु गाह्रै छ होइन। अब डट बाइक्सहरू चाहिँ आउने रहेछ जस्तो लाग्यो बाटोमा देखियो पनि। त्यही पनि बर्खा चाहिँ एकदम बिचारै गरेर बर्खामा त नआउने मिल्दैन। स्कुटरलाई पनि मान्नै पर्छ। लास्टै नै जस गऱ्यो यहाँसम्म आयो होइन। स्कुटर मात्र होइन, स्कुटर बाइक सबैको अहिलेसम्म टफेस्टै हो क्या। अहिलेसम्मको नेपालको सिरिजमा हामी कहीँ गएको सबैभन्दा टफेस्ट नै हो। गणेश हिमालको काखमा रहेको बोराङ गाउँ बिहानी पख अझै सुन्दर देखिन्छ। खुलेको नीलो आकाश र गणेश हिमालको शिरमा छरिएको सुनौलो घामको किरण देख्दा अघिल्लो दिनको थकान त्यसै मेटिएर गयो। बोराङ रुबी भ्यालीलाई देशसँग जोड्ने एक मुख्य केन्द्र हो। धादिङ बेसीबाट आउने गाडीको अन्तिम स्टप भएकाले रुबी भ्याली हिँडेका पदयात्रीहरू यही ठाउँबाट पैदल यात्रा सुरु गर्दछन्। धादिङ बेसीबाट बोराङ आउने मानिसहरूले त्यहाँ रहेको काउन्टरबाट टिकट किन्न सक्छन् भने यहाँबाट फर्कनेहरूका लागि बोराङमै टिकट काउन्टर रहेको छ। करिब 400 घरधुरी रहेको यस ठाउँमा तामाङ जातिहरूको बाहुल्य रहेको छ। कृषिलाई मुख्य पेसा बनाएर जीवन चलाउँदै आएका यस गाउँका प्रायजसो युवा पनि वैदेशिक रोजगारीको लागि विदेश पलायन भएका छन्। गुड मर्निङ एभ्रीवान, इट्स डे 3 अनि अहिले भर्खरै हामी उठ्यौँ है। हिजो राति आएर एकदमै टायर्ड भएर हामी यहाँ बसेका थियौँ बोराङमा। बोराङ चाहिँ एकदमै ठुलो बस्ती भएको गाउँ रहेछ है। यहाँबाट ठ्याक्कै अगाडि पनि हिमाल देखिने रहेछ। जस अलिकति बेग्लै ठाउँमा आइपुग्यो, बेग्लै ल्यान्डस्केपमा आइपुग्यो। रुबी भ्याली छिर्यो हामी अगाडिको डाँडादेखि भन्नुभयो दाहरूले है। सो नयाँ एक्सपिरियन्स भयो होइन। अनि म्यासिभ अफरोड आयो, जिन्दगीको सबभन्दा गाह्रो बाटो आयो है। त्यो अझै पनि अलिकति चाहिँ सेरतुङ पुग्नुलाई चाहिँ हामीलाई 1-1.5 घन्टा लाग्छ होला। स्कुटरमा जान्छौँ हामी, सकेसम्म पुऱ्याउँछौँ स्कुटरलाई। त्यहाँदेखि चाहिँ वी निड टु वक 2 दिन जस्तो हिँडेर हामी सिङ्ला पुग्छौँ होला। त्यही हो। अब यो ठाउँ चाहिँ एकदम अनएक्सप्लोर्ड रहेछ। यो ठाउँमा अब भनौँ न बेग्लै फिलिङ आइरहेछ है। यो ल्यान्डस्केप हेर्दाखेरि नयाँ भइरहेछ है। त्यही हो। अब हामी यहाँ खाजा खान्छौँ, केही खाजा खान्छौँ, त्यसपछि हामी माथि लाग्छौँ सेरतुङतिर। त्यही हो। अब भोलिदेखि चाहिँ वी विल स्टार्ट वकिङ।
भर्खरै हामीले खाजा खाएर अब चाहिँ हामी सेरतुङतिर लागिरहेको छौँ। यहाँबाट लगभग 1.5 घन्टाको राइडमा पुगिन्छ। डेन्जर धुलो बाटो, फुसफुसे बाटो छ अरे, तर पनि हामीले हिम्मत गर्यौँ स्कुटर लानलाई। स्थानीयहरूले बाटो अप्ठ्यारो छ, स्कुटर बोराङमै राखेर गएको बेस हुन्छ भन्ने सुझाव दिनुभएको थियो। सामान धेरै भएकाले स्कुटर लिएरै गयौँ, तर बोराङ कटेर सेरतुङतर्फको पहिलो उकालो चढ्ने बित्तिकै स्कुटर ल्याएकोमा हामीलाई ग्लानी भयो। जीवनमा त्यति भयानक बाटो कहिले पनि यात्रा गरेका थिएनौँ। फुसफुसे बाटोमा स्कुटरको चक्का फसेर 100 पल्ट ओर्लदै उक्लदै गर्नु पर्यो। कति ठाउँ त अझै सबै ओर्लेर स्कुटर नै धकेल्नु पर्ने भयो। हरेक उकालो पार गरेपछि ठुलो कुरा जितेको आभास हुन्थ्यो, तर केही अगाडि पुगेपछि उस्तै उकालो अनि उस्तै फुसफुसे बाटो। यात्रा कति कठिन थियो भन्ने कुरा सायदै बयान गर्न सकिएला। साइकल भइरहेको छ, बाइक अड्के भयो, घुमाइ चाहिँ पाएर के गरेर हो तिमीहरू? सिस्कु चलाउने बाटो बोला ढुङ्गा नहाल्न। उता साइड कति हल्लुगा रहेछ यार स्कुटी। अगाडि सुन, अगाडि बाटो ठुला गाडी हिँडेका कारण बाटो झनै अप्ठ्यारो बनेको रहेछ। गाडीको चक्का बसेको ठाउँबाट स्कुटर कुदाउँदा गाडीएर निकाल्ने हम्मी पर्थ्यो। दुईटा ठुला उकालो कटेपछि केही बेर तेर्सो बाटो यात्रा गरे, तर त्यो खुसी धेरै बेर टिक्न पाएन। फेरि अर्को उकालो पार गर्नुपर्ने भयो। पहिलोपल्ट जीवनमा स्कुटर कुदाएर सास बढेको थियो। जान्न पुग्यो यही बस्ने हो। खै केटाहरू खुसी लाग्यो त है। थ्याङ्क यू सो मच है। भर्खरै हामी सेरतुङ आइपुग्यौँ। एकदमै ठुलो बस्ती रहेछ। यहाँ आउँदाखेरि चाहिँ अब हामी काठमाडौँ कसरी फर्किने भन्ने टेन्सन छ सबभन्दा सुरुमा होइन। जस होपफुली अब काठमाडौँ फर्किन सकेन भने पनि यहाँ हलोसलो जोतेर यहीँ काम गरेर पनि खान सकिने ठाउँ जस्तो लाग्यो मलाई। एकदमै बाँचिन्छ क्या यहाँ, यति धेरै, यहाँ 100 वटाभन्दा धेरै घर छ क्या यहाँ। अनि यहाँ भाइहरू छ है। अब जस आइयो यस्तो स्कुटर लिएर आउने कोही छ यहाँ आजसम्म? यहाँ छैन, तल अब बरङसम्म कोहीले 1-2वटा लिएर आएको छ, नभए तपाईँहरू पहिलो व्यक्ति नै हो। फर्स्ट टाइम आयो स्कुटर लिएर डबल लोड है, जबरजस्ती ठेलेर हुन्छ कसरी हुन्छ ल्याइयो। सो अब त्यही अब गाउँ एक्सप्लोर गर्छौँ, यताउतिको एक्सप्लोर गर्छौँ। सो मेरो व्यक्तिगत तर्फबाट र समग्र रुबी भ्याली गाउँपालिकाको तर्फबाट चाहिँ सम्पूर्ण नेपाल एथ वन्डर टिमलाई चाहिँ हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। ल यात्राले गलेको जिउलाई खादा उडाएर विमल भाइले स्वागत गरे। त्यो मिठो स्वागतले थकान बिर्साइदियो। होटल पुगेर केही बेर सुस्ताएपछि भोक मेटाउने तर्खरमा लाग्यो। उज्यालैमा सेरतुङ पुगेकाले सेरतुङ गाउँ र डाँडामा रहेको बुद्ध पार्क हेर्न जाने योजना बन्यो। भर्खरै हामीले खाना खाइसक्यौँ। अब सेरतुङ गाउँ एक्सप्लोर गर्ने भनेर हामी निस्किरहेको छौँ बाहिर। थोरै अब एक्सप्लोर गर्ने गाउँलाई है। यसो माथिबाट हेर्ने भ्यू पोइन्ट जस्तो छ अरे, माथि अलिकति बुद्ध पार्कहरू के छ अरे, त्यहाँ जान्छौँ। त्यसपछि आज एक्सप्लोर गर्छौँ। भोलिदेखि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। गाउँ हेर्नु न कत्रो ठुलो बस्ती छ। यस अब बेग्लै अनुभव भयो, यहाँसम्म आइयो, स्कुटरमा आइयो, फर्स्ट टाइम यहाँ लिएर आयो भन्दा जस्तो सबजनाले अलिकति युनिक नै फिल भइरहेछ। त्यही हो। ल अब हामी गाउँ एक्सप्लोर गर्छौँ। बुद्ध पार्क जाने क्रममा गाउँका केही जिज्ञासु मुहारसँग भेट भयो। ती मुहारहरू घरको आँगनमा थाल बजाएर नाचिरहेका थिए। हामीसँग लजाएर होला क्यामेरा बोकेर आँगनमा उक्लेपछि उनीहरूको नाच एकाएक बन्द भयो। सेरतुङबाट बुद्ध पार्क पुग्नका लागि 35 मिनटको उकालो हिँड्नुपर्छ। सेरतुङवासीका अनुसार हाल बुद्ध पार्क रहेको स्थानमा परापूर्व कालमा राजाको दरबार रहेको थियो। करिब 2 वर्ष अघि प्रदेश सरकार र उपभोक्ता समितिको समन्वयमा निर्माण सम्पन्न भएको यस पार्कको शिरमा विशाल बुद्धको मूर्ति अवस्थित छ।
सेर्तुङ गाउँ घुमिरहेको थियौँ हामी आधी घन्टाको ठाडो उकालो पछि चाहिँ अहिले हामी बुद्ध पार्क आइपुग्यौँ यहाँबाट हिमालयन रेन्जहरू कस्तो राम्रो देखिरहेको छ 360 भ्यू यता सनसेट भइरहेछ तल गाउँ देखिरहेको छ यहाँ सेर्तुङको हल्का थाक्यो भोलि अझै धेरै हिँड्नु छ सो सेर्तुङको चाहिँ बुद्ध पार्कै यहाँ आउँदाखेरि चाहिँ यहाँ पनि आउनु होला पुरै सेर्तुङ गाउँ र वरिपरिका हिम श्रृङ्खलाको सुन्दर दृश्य हेर्न सकिने यो पार्क निकै आकर्षक छ गाउँबाट अलिक पर र डाँडाको टुप्पामा रहेकै कारण ठाउँ निकै नै शान्त पनि छ रुबी भ्याली पदयात्रामा आउने मानिसहरूका लागि यो पार्क मन बहलाउने ठाउँ हुन सक्छ तल 600 घरधुरी भएको विशाल सेर्तुङ गाउँ अनि आँखा अगाडि फराकिलो हिम श्रृङ्खलाको मन हर्ने दृश्य सेर्तुङको त्यो मन हर्ने दृश्यलाई मन भरुन्जेल हेरेर साँझमा फेरि होटलतर्फ फर्कियो हाम्रो के अरे ल्यान्डिङ प्याड है ल स्योर स्योर के अरे होइन टेक अफ प्याड है ल है नलिनु है होटलतिर चढ्दा हिमालहरू झन् सुन्दर देखिए अस्ताउँदो घामको किरणले सजाएका हिमालका सेटहरू सुनौला देखिएका थिए कोही चित्रकार भए हिमालसँग अलिकति रङ मागेर क्यानभसमा उतारिदिन्थे सायद त्यो दृश्य त्यति सुन्दर थियो दिनभरिको हिँडाइले थाकेका थियौँ भात खाएर बिस्तारामा पल्ट्यौँ भोलिको दिन अझै सुन्दर हुनेवाला थियो बिहान अलिक ढिलो उठ्यो हामी उठ्दा समुद्र सतहबाट करिब 1900 मिटरको उचाइमा रहेको सेर्तुङ गाउँमा घामका किरणले चियाउन भ्याइसकेका थिए लगभग 600 घरधुरी रहेको यस गाउँमा तामाङ जातिहरूको बाहुल्य रहेको छ चाडपर्वका नाममा दशैं तिहार र लोसारलाई भव्य तरिकाले मनाउने गरिन्छ तामाङ बाहेक घली गुरुङ र केही घर नेवारको पनि यस ठाउँमा बसोबास रहँदै आएको छ छिमेकी गाउँका नाममा तिप्लिङ चालिस गाउँ र अबै यस गाउँका छेउछाउ अवस्थित रहेका छन् रुबी भ्याली आउने पदयात्रीका लागि प्रवेशद्वार भन्दा फरक नपर्ने यो ठाउँ कला संस्कृतिको मामलामा पनि निकै धनी छ पुराना शैलीमा बनेका सुन्दर घर मिलनसार मानिस अनि गणेश हिमालको काखमा अवस्थित लोभलाग्दो भूगोल सेर्तुङलाई यिनै कुराले थप सुन्दर बनाउँछ गुड मर्निङ एभ्रिवान इट्स डे 4 अनि आज हामी छौँ सेर्तुङ गाउँमै है एकदम राम्रो स्लिप भयो हिजो जसरी त्यसरी स्कुटर लिएर आयो यहाँ बसियो हिमाल कस्तो दामी खुला छ पछाडि भर्खर सनराइज भइरहेछ यता हिमालको चुचुरोहरू कस्तो दामी बलिरहेछ है फर्स्ट लाइट अफ सनराइज अनि त्यसपछि अब आज चाहिँ हामी यहाँबाट ट्रेकिङ स्टार्ट गर्छौँ मजेत खर्कसम्म जान्छौँ आज चाहिँ अनि लगभग 7-8 आवर्सको ट्रेक हुन्छ त्यहाँ हामी गोठमा बसेर भोलि चाहिँ बिहान सिङ्ला भन्ने हाम्रो हाइएस्ट पोइन्ट 4040 मिटर अब सी लेभलमा पुगेर चाहिँ त्यसपछि हामी फर्किन्छौँ होला सेर्तुङ चाहिँ सो आजदेखि हाम्रो ट्रेकिङ सुरु हुन्छ सो एक्साइटेड छौँ ट्रेकिङको लागि अलिअलि जाडो छ त्यही हो पदयात्राको पहिलो दिन मचेत खर्कसम्म पुग्ने योजना थियो टिम बिहानैबाट प्याकिङमा लाग्यो पदयात्रामा सहयोग गर्नका लागि भनेर हामीले 2 जना पोर्टर दाइहरूलाई सँगै लैजाँदै थियौँ सेर्तुङको होटलमा चना खाएर मचेत खर्क जानका लागि उकालो उक्लियो बिस्तारै सेर्तुङ गाउँ पछि छुट्दै गयो अनि नयाँ भूगोल देखा पर्यो पृष्ठभूमिमा विशाल हिमाल थिए विमल भाइ हामी 4 जना टिम र 2 जना गाइड दाइ उत्साहका साथ उकालो लाग्यौँ दिनैभरि हिँड्नु थियो त्यसैले शक्ति बचाएर बिस्तारै हिँडिरहेका थियौँ पहिलो पटक रुबी भ्यालीको नाम सुन्दा त्यो ठाउँ कस्तो होला भन्ने कौतूहलता सबैको मनमा थियो संसारमै दुर्लभ बहुमूल्य खनिज रुबी पाइने भएकै कारण यस ठाउँलाई रुबी भ्याली नामाकरण गरिएको रहेछ हामीले देख्न अझै बाँकी थियो मचेत खर्क र सिङ्लाको सुन्दरता हामी माझ अझै अपरिचित थिए तिनैलाई देख्न र तिनको बारेमा बुझ्न भनेर हाम्रा पाइला र मन दुवै आतुर थिए केही बेर लगातार उकालो हिँडेपछि गोचर नामको एउटा सानो डाँडामा पुग्यौँ हरेक साल जनै पूर्णिमाको दिन बोम्बु अर्थात् सिङ्ला जाँदा नाच्ने उक्त डाँडाका बारेमा गाइड दाइले केही रोचक कथा पनि सुनाउनु भयो ठाउँ के अरे गोच्छर भन्ने ठाउँ हो माथि सिङ्लाबाट आउँदाखेरि यहाँ तलबाट मान्छे आउँछ तपाईँको अनि यहाँ झाङ्ग्रेहरूले अब भनौँ बिमारी के अरे बिमारीहरूलाई अनि बच्चा नपाउनेहरूलाई बच्चा मर्नेहरूलाई यहाँ अब
झाँग्राले उ गर्छ के अरे धाको काट्छ भन्छन्, धाको काटिदिन्छन्। उहाँ भन्नुहुन्थ्यो यस ठाउँमा देवताको बास छ। 1-2 जना मानिस पहिले यस डाँडाबाट खस्दा तलै नपुगी बिचैमा अड्केका कारण देवताले यस डाँडामा हात थाप्छन् र कोही यहाँबाट खसेर मर्दैन भनेर उहाँले गर्वसाथ सुनाउनु भयो। देवताले हात थाप्ने कथा सुन्दै केही बेर शरीरलाई आराम दिएपछि फेरि पदयात्रा सुरु भयो। यात्रा सोचे भन्दा गाह्रो निस्क्यो। सेर्तुङदेखि सिङ्गलासम्मै पुरै उकालो बाटो रहेछ। थोरै बेर हिँडेर विश्राम गर्दै अघि बढ्थ्यौँ। अहिले भर्खरै हामी यहाँ 1.5 घन्टा 2 घन्टा जतिको ट्रेकपछि चाहिँ यसलाई सानो कुवा जस्तो ठाउँमा छौँ। यहाँ एकछिन बसेर खाजा खान्छौँ। पानीको स्रोत चाहिँ यहाँ मात्रै रहेछ है, माथितिर छैन पानी। अहिले सबै जम्मा छ विन्टर सिजन भएकोले। केटाहरू सबैजना यहाँ बसिरहेको छ थाकेर एकदमै। त्यही अब यहाँ एकछिन बस्छौँ, खाजा खान्छौँ एकछिन, अनि त्यसपछि फेरि हामी माथि लाग्छौँ। अझै हामीलाई माचेत खर्क पुग्नलाई लगभग 3 घन्टा जति लाग्छ होला। कुवाकै छेउमा बसेर खाजा खाने योजना बनेको थियो, तर दाइहरूले अलिक माथि डाँडामा पुगेर खाउँ भने। पछि कुवामा पानी पिएर उकालो लाग्यो। सेर्तुङबाट बनाएर ल्याएको गुरुङ रोटी र चनाको तरकारीले हिँड्नका लागि ऊर्जा थपिदियो। पहिलोपल्ट उकालोको पदयात्रा गरिरहेका थियौँ। भूगोल नयाँ थियो, त्यसले थकाइ बिर्साउन थोरै भए पनि सहयोग गर्यो। गाइड दाइहरू भारी बोकेर पनि हामीभन्दा निकै अगाडि हिँड्नुहुन्थ्यो। हाम्रो टिम भने भिडियो खिच्दै उहाँहरूले देखाएको बाटो पछ्याउँथ्यो। कहिले जङ्गलले घाम छेकेर हिँड्नु पर्थ्यो, अनि कहिले खुल्ला आकाश मुनि तातो घाममा। चिसो भएकाले घामै प्यारो लाग्थ्यो। जङ्गलमा रुखका पात छरेर बाटै पातमय भएका थिए। चरप चरप आवाज निकाल्दै पातलाई पाइला मुनि दबाउँदै उकालो उक्लिरह्यौँ। अहिले चाहिँ हामी मजेत खर्का जाँदैछौँ। बिहान हिँड्दैदेखि एकदम ठाडो उकालो हिँड्यो। 1-1.5 मिनट जति तेर्सो बाटो चाहिँ एकछिन तेर्सो आउँछ भनेको थियो होला नि त। तेर्सो भनेको तेर्सो गर्नु त्यस अब 1-1.5 घन्टामा चाहिँ पुगिन्छ कि भन्ने आशा हो। अब यहाँ एउटा खाली डाँडा सिद्धि जस्तो देखिएछ, त्यहाँबाट फेरि अर्को डाँडा छ भने भन्नु चाहिँ अब हेरौँ के हुन्छ। हिँड्दैछौँ, भरेसम्म पुग्यो होला। झाँग्रे जाने डाँडा आइपुग्यो। अब त्यहाँबाट ओह्रालो झर्छौँ अनि खोम्च्यात भन्ने ठाउँमा पुग्छ। त्यहाँबाट तानेन पुग्छौँ। तानेनबाट उकालो लाग्छ। त्यहाँबाट अलि त्यसमा लगभग 1.5 घन्टा लाग्छ। त्यहाँबाट मचेत पुग्छौँ। उकालोमाथि झन् उकालो थपिँदै गयो। सोचे भन्दा निकै बढी नै रहेछ बाटो। हिँड्न निकै गाह्रो भइरहेको थियो, तर हाम्रो भारीको 4 गुणा भारी बोकेर उकालो हिँडिरहेका गाइड दाइहरू देखेर यसरी हार खानु हुँदैन भन्ने लाग्थ्यो। उन्नाइस 1900 मिटरको उचाइमा रहेको सेर्तुङबाट 3500 मिटरको उचाइमा रहेको मचेत खर्क पुग्नका लागि एकै दिनमा 1600 मिटरको उचाइ उक्लन पर्यो। घाम अस्ताउने बेला पनि हिँडाइ सकिएको थिएन। मचेत खर्क पुग्ने बेलामा पनि बाटोमा पानी जमेको देखियो। फुटाउन सकिन्छ कि भनेर ढुङ्गा पनि हानियो, तर बरफ फुटाउन सफल भने भइएन। कहाँबाट आएको अमिर? लड्ने मेरो गरेर क्या सक्छ। दिनभरि उकालो हिँडेपछि बल्ल एउटा ओह्रालो भेट्यो, तर फेरि ओह्रालो ओर्लने बित्तिकै अर्को भयङ्कर उकालो हाम्रो अगाडि देखा परे। दिनैभरि उकालो हिँड्दा हिँड्दै वाक्क भइसकेका थियौँ। कहिले मचेत खर्क पुगिएला र आराम गरौँला भनेर आशामा पाइला चलिरहेको थियो। साँझ पर्न थालेपछि चिसो पनि निकै बढ्यो। पन्जा नै लगाउनु पर्ने गरी हात ठिरायो। बाटामा केही मकाएका मुढाहरू रहेछन्। गाइड दाइहरूले आगो बालिदिनु भयो। एकछिन डाँडामा आगो तापेर जिउ ततायौँ। आगो बालेको कस्तो भने तपाईँहरू अलि धारेको होइन, त्यही हुनाले बाटोमा भूत प्रेतको लागि आगो बाल्नुपर्छ होइन। अनि कस्तो भने एकतिर साथीभाइले पछि हुने साथीभाइले मेरो साथी आखर जाने साथीले आगो नै बाल्नु भएको रहेछ भनेर थाहा बाटोको चिन्ह हो। र अनि जङ्गल बाटो अब के अरे कोही कता हुन्छ कोही कता हुन्छ, हामीले चिन्ह लाउँछौँ। अब चिन्ह लाउँदा कहिले देख्नुहुन्न, त्यही हुन आगो बाल्दाखेरि तपाईँहरूले थाहा हुनुहुन्छ मेरो आफ्नै मान्छे रहेछ भनेर बालेको हुन्छ।
मचेत खर्क छेउ आगो बालेर दाइका कुरा सुन्नु अघि आगो बाल्नुको नकारात्मक पक्ष मात्र थाहा थियो। दाइकै कुरा सुनेर आगो बाली भूतप्रेत भाग्छ अनि जंगलमा हिँड्दा साथीभाइलाई बाटो देखाउन सजिलो हुन्छ भन्ने कुरा थाहा पायौँ। पुराना मकाएका दाउरा बाली अर्को साल त्यस ठाउँमा राम्रो घाँस उम्रने कुरा पनि उहाँले नै बताउनु भयो। आगोले शरीर तातेपछि पुनः उकालो लाग्यो। बिहानीदेखि उकालोले साथ छोडेको थिएन। अझै कति हिँड्नुपर्ने हो त्यो पनि थाहा थिएन। बाटोमा देखिएको सुन्दर दृश्य र जमेका खोलाहरूले बेला बेला हौसला दिइरहेका थिए। के र त हो यहाँ आइसको पानी खाले थाप्न थाप एउटा भाँडामा। पानी भेटेको ठाउँमा पानी भरेर पिउँदै हिँड्थ्यौँ। बिहान कुवामा पानी भेटेपछि बल्ल साँझमा पानी भेटेका थियौँ। प्यास मेटिने गरी पानी पियौँ। सूर्य अस्ताउने बेला भइसकेको थियो। मचेत खर्क अझै टाढै थियो, तर बाटोमा देखिएका दृश्यले केही बेर त्यतै अल्मलिएर रमाउन बाध्य बनाए। पृष्ठभूमिमा विशाल गणेश हिम श्रृङ्खला ठिङ्ग उभिएको थियो। त्यसलाई हेर्दा अस्ताउँदो घामले बिस्तारै ती हिमालसँग बिदा मागिरहेको आवाज हुन्थ्यो। हामी अझै हिँडिरहेकै छौँ है। लगभग 10 घन्टा जति हिँडिसक्यो होला होइन? आज 7-8 घन्टा हिँडिसक्यो होला। अनि अब हामी माथि खर्क पुग्न लाग्यौँ माथि। अब लगभग आधी घन्टादेखि 1 घन्टासम्म हामी माथि पुग्छौँ होला। ठ्याक्क सनसेट पनि हुन लाग्छ। यो फुल्ली अब हामी ठ्याक्क सनसेटको टाइममा माथि पुग्छौँ होला है। ल जाउँ। एका बिहानै हिँडेका हामी बल्ल बल्ल साँझमा मात्र मचेत खर्क टेक्न पायौँ। तर बस्ने गोठ अलिक माथि नै भएकाले अझै केही बेर हिँड्न पर्यो। मचेत खर्क पुग्दा एकजना गाइड दाइ सामान राखेर पानी खोज्नलाई निस्कने तर्खरमा हुनुहुँदो रहेछ। राति खाना पकाउनका लागि आइस पगालेर पानी बनाउनु पर्ने रहेछ। होटेलको राम्रो व्यवस्था नभएकाले यहाँ आउने सबै पदयात्रीले यस्तै समस्या झेल्नुपर्ने देखियो। हामी मचेत खर्क आइपुग्यौँ। हामी सुत्ने गोठ भनेको फाइनली आइपुग्यो। मचेत खर्क पुग्दा जिउ निकै थाकेको थियो। ब्याग बिसाउँदा पनि शरीरबाट ठुलो बोझ हटे जस्तो भयो। साँझ रातमा रूपान्तरित हुने तर्खरमा थियो। हिमालका मुनतिर तुवालो देखिन्थ्यो। हिमालको शिरमा भने घामको सुनौलो रङले लुकामारी खेलिरहेको थियो। फाइनली आइपुग्यो आजको स्टेमा। हामी पानी जान्न हो के अरे तलबाट आउँदा आउँदा के अरे यसो उकालो 4-5 घन्टा 6-7-8 घन्टा लाग्यो। अलिकति 2 मिनट अलिकति माथि पुग्नुपर्ने। हिमालका हिउँले न्यानो घामलाई भोलि भेट्ने बाचाका साथ विदाई गर्दै थिए। हामी त्यसकै पर मचेत खर्क भन्ने ठाउँमा उभिएर त्यो सुन्दरतालाई निहालिरहेका थियौँ। निकै सुन्दर साँझ थियो त्यो। आज हामी 10 घन्टा हिँडेर यहाँ मचेत खर्क आइपुग्यौँ। मैले जिन्दगीमा 5-6 वटा ट्रेक हाने। सबभन्दा गाह्रो ट्रेक चाहिँ यही भयो। बिहान सुरुमा हिँडेदेखिको उकालो उकालोको उकालो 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 अहिले बल्ल यहाँ आइपुग्यो। अब दाइहरूले यहाँ पानी पनि पाएन। पानी हुन्थ्यो र सबै सधैँ यो बेला। अब पानी लिनलाई दाइहरू तल जानुभएको छ। यो हामीसँग चाहिँ अलिकति यति पानी छ। चिया खानुभन्दा जिउ तातो हुन्छ भनेर चाउचाउ खाने भनेर प्लान गरियो। यहीँ हामीसँग गयो पिरो छ। भर्खर हाम्रो वाइवाई पिरो तयार भयो। अब हामी भन्दा नि म खान्छु। लास्टै खानु मन लाग्यो। Yeah, life goes on and on, there's light around the bend. Oh, and there's a new sun rising, there's no use crying. Oh, lies just beyond the horizon. Round and round and round and round again. So don't let them keep you down. रात छिपिँदै गर्दा गाइड दाइहरूले तरकारी र भात पकाउने काम थाल्नुभयो।
भर्खरै हामीले पिरो खाइसक्यौँ, बाहिर सनसेट भइसक्यो, हामी गोठभित्र छौँ अहिले। अनि यहाँ आगो बालेर बसिरहेको छौँ, तातो छ भित्र चाहिँ। बाहिरको टेम्परेचर माइनसमा छ होला अहिले। अहिलेसम्मकै सबभन्दा गाह्रो ट्रिप नै हो मेरो लागि पनि। त्यो स्कुटरमा आउनु, त्यहाँदेखि यहाँसम्म आउनु, बिचमा केही मजाले खानु पाएको छैन, भात खान पाएको छैन, टी हाउस छैन, केही पनि छैन कि हुन्छ नि। नयाँ ट्रेकर्सहरू नआए हुन्छ सिधै होइन। तर अब अलिकति हिँड्न सक्ने मान्छेहरूले चाहिँ अब आफै ब्याकप्याकिङ गरेर बोकेर आउनु मिल्छ। तर आई होप यो चाहिँ सुधार हुन्छ होला भोलिको दिनमा, किनभने यो चाहिँ रुबी भ्याली जबसम्म यसरी प्रमोट हुँदैन अथवा बिचमा टी हाउस बन्दैन अथवा सजिलो हुँदैन ट्राभलर्सहरूलाई, एभ्री वान विल से नो टु दिस प्लेस क्या। तर हामीले अब यो प्लेसलाई देखाउन एक्सप्लोर गर्न आएको छौँ। भोलि अब सिङ्लासम्म जान्छौँ, 4040 मिटर अब सी लेभल। त्यही हो, अब एकछिन अब आज खानासाना पकाउने खाने, अब एकछिन पछि अब स्लिपिङ ब्यागहरू लिएर आएको छ, त्यसपछि सुत्ने कोठभित्र। त्यस डिफ्रेन्ट भाइब छ, रमाइलो छ एकदमै। रात परेपछि आगो जोरियो, गोठमा कहिलेदेखि थुप्रिएको गोबर बढारेर सुत्न मिल्ने ठाउँ बनाइयो। भुङ्ग्रोमा 8-10 दाना आलु पनि पोल्नलाई राखियो। बाहिरबाट ढुङ्गा ल्याएर डेक्ची बसाउन मिल्ने चुलो पनि बन्यो। अहिले हाम्रो चिया पकाउँदैछौँ होइन। अब यहाँ एकदम धुवा भयो, यहाँबाट मिठो चिया खाने भनेर प्लान गरिरहेको छौँ। टक्क यो अदुवा हालेर मिठो चिया खाने तातो हुनलाई होइन। अब त्यसपछि भात पाक्छ, भात खाने आज टक्क। अनि भोलि बिहान उठेर माथि सिङ्ला जाने। म चाहिँ अहिले होइन यहाँ आलु पोल्दैछु। हेमन्त दाइलाई लास्टै खानु मन लागेर, सधैँ आलु खाने मान्छे है, त्यो खानु मन लागेर त्यो पोल्दैछु है। रात छिपिँदै गर्दा गाइड दाइहरूले तरकारी र भात पकाउने काम थाल्नुभयो। आगोको न्यानोले दिनभरिको थकानलाई केही मत्थर बनायो। सेर्तुङबाट ल्याएको चना अलिकति अझै बाँकी थियो, त्यसलाई मस्यौरासँग मिसाएर ग्रेभी बनायो। कुकरको सिट्टी मार्न थाल्यो अनि त्यसकै केही बेरमा खाना पनि तयार भयो। बिहानबाट खाना खान नपाएकाले सबै भोकाएका थिए। एकै निमेषमा सबैले आफ्नो प्लेट रित्याए। हाम्रो खाना पाक्यो होइन, आलु मस्यौरा अनि बिहानको चना तरकारी सबै छ। यहाँ खाना खाँदैछौँ हामी होइन। एकदम मिठो भइरहेछ है। अचार लिएर आएको थियौँ। सो अब यति खाना खाने, आजको अब यहाँ सुत्ने अब होइन। भोलि बिहान अब सी यु इन द मर्निङ। चियर्स। अघिल्ला सालहरूमा हो भने यतिखेर मचेत खर्क हिउँले हिउँले भरिएको देखिन्थ्यो। दुर्भाग्य नै भनौँ, यो साल देशभरि नै हिउँ नपरेर हिमालहरू नाङ्गो भएका छन्। जलवायु परिवर्तनले एउटा निश्चित ढाँचामा चलिरहेको संसारलाई नै प्रभाव पारेको देखिन्छ। हरेक साल जनै पूर्णिमाका दिन झाँक्रीहरू पनि सिङ्ला जानका लागि यही बास बस्ने गरेका छन्। एकैपल्ट गणेश, लाङटाङ र मनासलु हिमशृङ्खलालाई आँखा अघि नै हेर्न मिल्ने यो ठाउँले उचित प्रवर्धन पाएमा अझै बढी पर्यटकलाई तान्न सक्ने क्षमता बोकेको छ। रुबी जस्ता बहुमूल्य खनिज पाइने यो ठाउँ साँच्चै नै पदयात्रीको लागि स्वर्गभन्दा कम छैन। मचेत खर्कको फराकिलो चौरमा पल्टेर हिमाल हेर्न पाउनु मानिसलाई जीवनले र मानिसले जीवालाई दिन सक्ने सबैभन्दा ठुलो उपहार हो। गुड मर्निङ एभ्रिवान, डे 5 अनि अहिले चाहिँ हामी छौँ मचेत खर्कमै। राति हामी यही गोठमा आएर बस्यौँ है। भित्र स्लिपिङ ब्याग्सहरूमा सुत्यौँ, राति खाना खायौँ। दिनभरि जो खाना पाएको थिएन, 10 घन्टा हिँडेर आइपुग्यो। ठाडो उकालो हिँडेर अझै सिङ्ला जानु छ। सिङ्ला चाहिँ यतापट्टि हो अरे, लगभग 4 घन्टामा पुगिन्छ अरे। हाम्रो 4040 मिटर्स हाम्रो हाइएस्ट पोइन्ट। हिमालहरू यस्तो दामी खुलिरहेको छ वरिपरि, यस्तो दामी छ यो ठाउँ होइन। अब केही खाजा खाने, त्यसपछि हामी उतातिर लाग्ने। सतीश कहाँ गएर आएको त? टोइलेट्सहरू छैन, यसो खोजेर आएको टोइलेट गर्ने ठाउँ हो। कस्तो भयो त एक्सपिरियन्स? बिहानै उठेर गाइड दाइहरूले चिया पकाइदिनु भयो। भुटेको मकै र तातो चिया खाएर हाम्रो टिम सिङ्लातिर उक्लियो। भर्खरै हामीले मकै सकै चिया खायो होइन। अब चाहिँ हामी सिङ्लातिर लाग्दैछौँ है। एकजना गाइड दाइ हामीसँगै जानुहुने भयो अनि एकजना भने हामी फर्कने बेला खाना तयार गर्ने भनेर गोठमै बस्नुभयो। अघिल्लो दिन चाहिँ झोला नभएकाले हिँड्न अलिक सजिलो भएको थियो। उक्लदै गर्दा बाटोमा अरू गोठहरू पनि देखिए। झन फराकिलो मैदान पनि देखियो। हरियो हुँदा यो मैदान झनै सुन्दर देखिन्छ भनेर गाइड दाइ बारम्बार भनिरहनु भएको थियो। बोम्बोहरूले नाच्ने र पूजाआजा गर्ने त्यस पुण्यभूमिको हावा नै बेग्लै थियो। भनिन्छ यस्ता धार्मिक आस्था बोकेका ठाउँमा अदृश्य शक्ति हुन्छ। यो वारिपारि गीत गाउँछ, जङ्ग्रे नाचिन्छ। यो वारिपारि पुरा छिट्टाहरू, आमा बुवाहरू अनि व्यवहार गर्नेहरू सबै यहाँ बसिन्छ। धेरै रमाइलो हुन्छ। पदमार्गमा कहीँ कतै ढुङ्गाको सिँढी पनि बनाइएको रहेछ। त्यसैलाई पछ्याउँदै यात्रा अघि बढ्यो।
मौसम उग्रिएका कारण घाम मजाले लागेको थियो। पातलै लुगा लाएर हिँड्दा पनि उति साह्रो जाडो भएन। उकालो छ भने जानेर उकालोको गुनासो पनि गर्न छोडेका थियौँ। मौसम सुन्दर थियो, स्वास्थ्यले पनि साथ दिएको थियो। एउटा पदयात्रीलाई योभन्दा उत्तम कुरा अरू के होला र? अझै रमाउनका लागि प्रकृतिले सबै थोक दिएको थियो। बोम्बाहरूको नाचका बारेमा अन्य अरू कथा सुनाउँदै गाइडदाई अघि हिँड्नुभयो। उनीलाई पछ्याउँदै अघि बढ्दा माचेत खर्कको सबैभन्दा अग्लो डाँडोमा पुगियो। त्यहाँबाट जे देखियो त्यो सायदै शब्दमा बयान होला। उत्तरतर्फ गणेश, लाङटाङ र मनासुलु हिमश्रृङ्खलाको मनोरम दृश्य थियो भने दक्षिणतिर सयौं पहाडका थुम्काहरू लाम लागेर उभिएका थिए। उत्तर र दक्षिण दुवैतिर यति सुन्दरता थियो कि मानिस कता हेरौँ भनेर अल्मलिन्थ्यो। जीवनमा पहिलोपल्ट त्यस्तो भूगोल देखेका थियौँ। सबैलाई फोटो खिच्न र सुन्दरता निहालेरै फुर्सद थिएन। हिउँ कम भए तापनि हिमालहरू उत्तिकै लोभलाग्दो देखिएका थिए। तल देखिएका पहाडहरूमा फिक्का तुवालो लागेका थिए। तुवालोकै कारण पहाडहरूको सुन्दरता थप निखारिएको प्रतीत हुन्थ्यो। सिङ्गुला हिँडेका हामी निकै बेर त्यही डाँडामा अल्मलियौँ। निकै मिठो अल्मल्याइ थियो त्यो। समुद्र सतहबाट 4020 मिटरको उचाइमा रहेको सिङ्ला धादिङ जिल्लाको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। तामाङ बोन भाषामा सिहिङ भन्नाले गाउँ बुझिन्छ अनि सिहिङ ल भन्नाले गाउँका देवता भन्ने अर्थ लाग्छ। भनिन्छ हरेक गाउँको निर्माणसँगै त्यस गाउँमा कुनै न कुनै रूपको शक्ति प्रकट हुने गर्दछ र त्यसको पूजाआजा गरेर देवता खुसी बनाउन सके गाउँलाई फलिफाप हुने मान्यता रहेको छ। हरेक साल जनै पूर्णिमाको अवसर पारेर यस ठाउँमा ठूलो मेला लाग्ने गर्दछ। उक्त मेलामा बोम्बो अर्थात् झाँक्रीहरूले आफूसँग भएको ज्ञान आफ्नो चेलाहरूलाई हस्तान्तरण गर्दछन्। ज्ञान हस्तान्तरणको यो विधिलाई स्थानीय भाषामा वाङकुर भनिन्छ। साथै त्यसै दिन सिङ्लाको दर्शन गर्न भनेर आएका दिदीबहिनीले जङ्गली फूल र पातको माला गाँसेर आफ्ना दाजुभाइलाई लगाइदिने पनि गर्दछन्। दाजुभाइहरूले भने दिदीबहिनीलाई आफ्नो क्षमताले भ्याएसम्मको दक्षिणा पनि दिने गरेका छन्। भनिन्छ मचेत खर्कमा गोठ ल्याएका एक गोठालाको सपनामा एक रात एक चमत्कारी परी आइन् र सपनामा हाल सिङ्ला भएको ठाउँमा पूजा गर्नका लागि उनले त्यो गोठालालाई अराइन्। सपनामा भनिएको कुरालाई मान्नै पर्छ भनेर त्यसपछि सिङ्गलामा कुङ्कर स्थापना गरियो। सिङ्गलाको इतिहासका बारेमा अरू प्रशस्त किम्वदन्तीहरू पनि सुन्न पाइन्छ, तर लिखित नभएका कारण यसरी नै बन्न पुग्यो भन्ने कुनै स्पष्ट प्रमाण पनि छैन। बिहान मचेत खर्कबाट हिँडेको लगभग 2 घण्टा जति भइसक्यो होला। 3 घण्टै भयो होला है, 2-3 घण्टा भयो। अहिले हामी सिङ्ला पुग्न लाग्यौँ। एउटा बोट रहेछ है, यहाँबाट यता सिङ्ला जाने भन्ने थाहा छ। लगभग हामीलाई अझै 45 मिनट लाग्छ होला सिङ्ला पुग्नलाई। माचेत खर्कबाट सिङ्ला पुग्नलाई इट विल टेक यु अराउन्ड 3-3.5 घण्टा लाग्छ है त। लाउनु सिङ्ला हुँदै सिङ्ला पास, पाङसाङ पास र पेलदोर पास पनि पुग्न सकिन्छ। यस पदमार्ग हुँदै यात्रा गर्नेहरूका लागि त्यो पनि एउटा विकल्प हुन सक्छ। सिङ्ला पास हुँदै पाङसाङ पास पुगेर तिप्लिङ गाउँ हुँदै पदयात्रीहरू फेरि सेर्तुङ झर्न सक्दछन्। रसुवातर्फ जानेले भने पाङसाङ पास हुँदै सोमदाङ कटेर स्याफ्रुबेसी पुग्नुपर्ने हुन्छ। बाटोमा खाने बस्ने समस्या भएका कारण यो पदमार्ग यात्रा गर्न अलिक कठिन नै छ। टी हाउसहरूको राम्रो व्यवस्था र उचित प्रवर्धन भएका यस क्षेत्रले आउने दिनहरूमा निकै पर्यटकहरूलाई आकर्षित गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। देशका यस्ता गुमनाम पर्यटकीय गन्तव्य धेरैभन्दा धेरै नेपाली र विदेशीहरूमाझ पुग्न जरुरी छ। आशा गर्छौँ आउने दिनमा केन्द्रीय र स्थानीय दुवै तहबाट रुबी भ्याली पदयात्रालाई प्रवर्धन गर्नका लागि थप प्रयासहरू हुनेछन्। 2 दिनको गाडीको यात्रा र 2 दिनको ट्रेकपछि अहिले हामी छौँ हामी हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यौँ। यो चाहिँ सिङ्ला हो। 4020 मिटर्स अब सी लेभलमा पर्छ ठाउँ चाहिँ। भर्खरै हामीले चेक गऱ्यौँ कम्पासमा। अनि जस यहाँ चाहिँ एकदमै ठुलो मेला लाग्ने रहेछ हाम्रो जनै पूर्णिमाको बेलामा है। अनि भनौँ न यहाँ चाहिँ अब वरिपरिको भनौँ न एउटा एकदम बिग धार्मिक पर्यटकीय स्थल भनौँ न। एउटा ओभरअल सबै हिमालय रेन्जहरू देखिन्छ। यहाँ एकदम एपिक ठाउँ छ है। जस अब यहाँ आइयो फाइनल्ली। अब एकछिन यहाँ सर्ट्सहरू लिने, त्यसै आज हामी तल फर्किन्छौँ। तल्लाको चाहिँ सिङ्ला छ
छोरी हो यो तलको चाहिँ अनि यो चाहिँ माउ छोरी उनको त्यो त्यो छोरी हो यो चाहिँ सिङ्ला माउ तलदेखि झाङ्ग्राहरू पहिले चाहिँ ठिटाहरूलाई के अरे ठिटाहरूलाई ढ्याङ्ग्रो दिन्छ अहिले यहाँ त्यो सिङ्ला छोरी आइपुगेपछि झाङ्ग्राले समाउँछ ढ्याङ्ग्रो त्यहाँबाट यो 3 खानाको घुमाउँछ उहाँहरूले हजुर अनि र हामी जोलाई पनि अब के अरे जे माग्नु भएको छ के सोच्नु भएको छ त्यसलाई उहाँले दिइराख्नु पर्छ सिङ्लाले 5 दिने सिङ्ला यात्रा निकै कठिन रह्यो। लगातार 3 दिन स्कुटर चलाएर 2 दिन भयङ्कर उकालो हिँडेपछि बल्ल सिङ्लाको दर्शन गर्न जुर्यो। तर सिङ्ला पुगेपछि सबै गुनासोहरू एकाएक हराएर गए। भिरको टुप्पामा रहेको सिङ्ला साँच्चै सुन्दर देखिएको थियो। सिङ्लामा पुगेर देवताको दर्शन गरी रोगव्याधि नलाग्ने र मनले चिताएको कुरा पाइन्छ भन्ने कुरा गाइड दाइले बताउनु भयो। मागेको पाइहालिन्छ कि भनेर सबैले सिङ्लाको दर्शन गरेर मनले चिताएको कुरा पनि माग्यो। फर्कनु थियो र पाइला टेकेमा पहाडहरूसँग बिदा माग्न मानिरहेको थिएन। धेरैजसो यात्रा गर्दा खुसी मात्रै लाग्ने गर्छ। यसपालि भने आफ्नो प्रयास देखेर गर्व पनि लागिरहेको थियो। नेपाल 800 को टिम here at Singla 4020 meters of sea level. अहिले चाहिँ हामी 4 दिनपछि बल्ल यो सिङ्लामा आइपुग्यौँ हैन। अनि धादिङ जिल्लामा नि यतिको राम्रो ठाउँ छ भनेर चाहिँ अहिलेसम्म देखा पनि थिइनँ कि मैले। अनि यत्रो ट्रिप चाहिँ गयो हैन। तर सबैभन्दा गाह्रो ट्रिप चाहिँ यही लाग्यो कि 2 दिन गाडी स्कुटीमा हिँड्यो, त्यो पनि लास्टै गाह्रो धुलोमा हैन, धकाल्दै लडीबुडी खेल्दै आइयो। अनि यहाँ माथि आउँदाखेरि नि ठाडै उकालो के, ठाडै उकालो, बिचमा केही छैन है, बसी ठाउँ यताउति केही छैन। त्यही अहिले यतातिरको भ्यू हेर्दा चाहिँ एकदम रमाइलो भइरहेछ। माउन्टेन रेन्ज चाहिँ पुरै 316 देखिरहेछ। मेरो पछाडि भएको यो गणेश हिमाल हामीले गोर्खाबाट मात्रै देख्ने गर्थ्यौँ, आज मैले धादिङबाट पनि देखेँ हैन। यतापट्टिको मनास्लु, अनि यो लेयर्स माउन्टेन अफ लेयर्स चाहिँ खतरै देखेछ क्या। अलिक गाह्रो थियो, अब गाह्रो भए पनि भ्यूले गरेर सब बिर्सियो हैन। आउनुहोस् रुबी भ्याली तपाईँहरू पनि एक्सप्लोर गर्नुहोस्। एकदम नयाँ भर्खर ट्रेकिङ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर आउनु होला यो ठाउँमा। तर जति दुःख गरे चाहिँ एकदम वर्थ इट छ। यस्तो एकतिर चाहिँ पुरै पहाडै पहाड देखिन्छ अनि एकतिर चाहिँ हिमाल। हामी चाहिँ दुईटाको बिचमा छौँ क्या, ठिक्कको हिमाल पहाड र हिमालको बिचको डाँडामा छौँ हामी चाहिँ। यहाँबाट देखिने दृश्य चाहिँ लास्टै नै खतरा छ। एकचोटि रुबी भ्याली आउनुहोस्, एक्सप्लोर गर्नुहोस्। So see you in the next episode. Yes. पाँच दिने रुबी भ्याली यात्रा यसरी नै समाप्त भयो। यात्रा सकेर फर्कदाको दुःखका पनि आफ्नै कहानी छन्। एउटा यात्रा सफल हुनका निम्ति त्यसमा निकै मानिसहरूको हात रहेको हुन्छ। हामी यात्राको अन्त्यमा ती सबैलाई एकपल्ट सम्झन चाहन्छौँ। विमल तामाङ भाइलाई जति नै धन्यवाद दिए पनि पुग्दैन। सेर्तुङ पुग्दा मिठो स्वागत र यात्रामा चाहिने सबै सामानको बन्दोबस्त पनि उसैले गरिदिएका थिए। अझै दाइहरूलाई सहज हुन्छ भनेर सिङ्लासम्मै हाम्रै 7 सहयात्री बनेर पदयात्रा गर्ने विमल भाइको गुणप्रति हाम्रो टिम सधैँ आभारी रहनेछ। त्यस्तै मचेत खर्कको कठिन उकालोमा भारी सामान बोक्नुका साथै हाम्रो टिमलाई गाइड गरेर सहयोग गर्नुहुने डोमा घले र कले तामाङ दाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हातै ठिहिर्याउने मचेत खर्कमा पर पुगी आइस फुटाएर पानी पिलाएको, दाउरा खोजेर आगो जोरी भोक मेटाएको कुरा अब हामी जीवित रहेसम्म हामीसँगै रहनेछ। त्यस्तै रुबी भ्याली पदयात्रालाई सफल पार्नका लागि आर्थिक लगायत अन्य सहयोग गर्नुहुने स्पोन्सरहरूप्रति पनि उत्तिकै आभारी छौँ। धादिङ जिल्लाको एक सुन्दर कुनामा रहेको रुबी भ्याली प्राकृतिक र धार्मिक दुवै पक्षबाट सुन्दर छ। बहुमूल्य खनिज, नौलो संस्कृति र मनमोहक भूगोलले भरिपूर्ण यस भूमिमा पाइला टेक्न पाउनु जीवनको उत्कृष्ट अनुभव बन्न पुग्यो।
देशलाई देखाउने यो प्रयासका कारण यदि थोरै भए पनि नेपाली रुबी भ्यालीसम्म आइपुगे पनि केही अर्थपूर्ण काम गरेको आभास हुनेछ। देशभित्रका यस्ता अरू अन्य गन्तव्यहरूको खोज जारी नै छ।